दर्शक महानुभावहरु नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति श्रेष्ठ संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तुता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरु सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि श्रेष्ठसँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौँ र हाम्रा अतिथि श्रेष्ठका सिर्जना पनि सुन्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ देश विदेशबाट दर्जनौँ पुरस्कारबाट सम्मानित व्यक्तित्व, नेपालमा गजल विधाका पहिलो विद्यावारिधी गर्नुहुने आदरणीय व्यक्तित्व, आदरणीय गुरु घनश्याम नेउपाने परिशर्मीज्यू, यहाँलाई आजको यस श्रेष्ठ संवाद कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद छ सुशीलाजी। हिजो आज यहाँको यहाँ त सरकारी जागिरबाट अवकाश लिइसक्नु भएको, हिजो आज यहाँको रिटायर जीवन कसरी बित्दैछ, दिनचर्या कसरी चल्दैछ? मैले यो त्रिभुवन विश्वविद्यालयबाट अवकाश प्राप्त गरेको आज 1 वर्ष 9 दिन जति भएको छ है। पोष साल असार 4 गतेदेखि मैले अवकाश प्राप्त गरेको हुँ। वास्तवमा सेवाबाट अवकाश प्राप्त गरिसकेपछि कतिपय व्यक्तिहरूले आफ्नो जीवनलाई सहज ढङ्गले चलाउन अप्ठ्यारो पर्छ भन्ने कुरा मैले सुन्ने गरेको छु। वास्तव त्यो कारण के हो त भन्दाखेरिमा उहाँहरू निरन्तर आफ्नो पेसामा आबद्ध हुनुभयो र पेसाबाट छुटिसकेपछि अब के गर्ने कसो गर्ने होइन, अर्को कुनै एउटा पेसामा आबद्ध हुन नपाएको बेला, नसकेको बेला अथवा नमिलेको बेलामा अवकाश प्राप्त जीवन जटिल हुन्छ भन्नु स्वाभाविकै हो। तर मलाई त्यस्तो कहिले पनि अनुभूति भएन, किनकि म प्राध्यापन पेसा र सिर्जनालाई निरन्तर एक अर्काका पूरकका रूपमा अगाडि बढाइरहेको व्यक्ति परेँ। त्यसैले पनि अवकाश प्राप्त गरिसकेपछि पनि कतिपय ठाउँमा कार्यक्रमहरूमा आमन्त्रण हुन्छ, ती कार्यक्रमहरूमा म जाने गर्दछु, सहभागी हुने गर्दछु, आफ्ना विचारहरू प्रस्तुत गर्ने अवसरहरू पाएको हुन्छु। त्यसका अतिरिक्त अरू समय म अध्ययन र लेखनमा व्यतीत गर्दछु। त्यसैले पनि समय राम्रै किसिमले व्यतीत भइरहेको छ, मलाई कुनै किसिमको दिक्क लाग्ने बोर लाग्ने खालको अवस्था छैन। यहाँले गजल विधालाई नै विद्यावारिधी गर्नलाई रोज्नुभयो, यसको केही कारण छ कि? राम्रो प्रश्न गर्नुभयो। हुन त मेरा धेरै अन्तर्वार्ताहरूमा यस्ता प्रश्नहरू गरिएका छन्। अब गजल विधालाई नै विद्यावारिधी गर्नका निमित्त छान्नु, छनौट गर्नु, रोज्नुको कारण छ। त्यो कारण म यहाँ संक्षेपमा व्यक्त गर्न चाहन्छु। हामीले जब गजल लेख्दै थियौँ, जब 2040 सालपछि गजलको पुनर्जागरणमा एउटा गति आइरहेको थियो, त्यो गति आइरहेको अवस्थामा गजलको सैद्धान्तिक ज्ञान का लागि आवश्यक खुराकहरू थिएनन्, सामग्रीहरू थिएनन्, नेपालीमा लेखिएका किताबहरू पाइँदैनथे। र त्यस्तो अवस्थामा कतिपय हिन्दीमा लेखिएका, अङ्ग्रेजीमा लेखिएका र उर्दूमा लेखिएका किताबहरूको सहयोग लिनुपर्दथ्यो र नेपालीमा त यहाँसम्म कि काफियाको राम्रो जानकारी पनि थिएन। काफियाको विकल्पमा रदिफलाई प्रमुख तत्त्व मानेर गजलहरू लेखिन्थे र त्यसका अतिरिक्त गजलका निमित्त चाहिने मूलभूत तत्त्वहरू बहर भयो, काफिया भयो, त्यसपछि त्यसको आन्तरिक तत्त्व तगजुल भयो, यसको बारेमा खास स्रष्टाहरूमा जानकारी थिएन। त्यही गीत लेखे जस्तो, कविता लेखे जस्तो भावना पोख्ने मात्रै माध्यम थियो। जब म गजलमा आएँ, त्यसपछि मैले म 40 सालपछि मात्रै गजलमा आएँ र मैले गजलहरू पढ्दै गर्न थालेँ आफ्ना अग्रजहरूका, खास गरिकन ज्ञानवाकर पौडेल, ललिजन रावल, मनु बर्जाकी, जैनेन्द्र जीवन लगायतका गजलहरू मैले अध्ययन गर्दै गर्न थालेँ र त्यसका अतिरिक्त मैले हिन्दी उर्दूका गजलहरू पनि पढ्न थालेँ है। हिन्दी उर्दूका गजल पढ्दाखेरिमा नेपाली गजल र हिन्दी उर्दूका गजलमा आकाश जमिनको अन्तर पाएँ मैले र त्यो लय पक्ष पनि त्यहाँ भिन्नता पाएँ। त्यहाँको काफिया, त्यहाँको बहर तत्त्वहरूको बारेमा पनि नेपाली गजलका स्रष्टाहरू जानकार नभएको मैले बुझेँ। त्यसपछि मलाई के लाग्यो भन्दा मैले चाहिँ अब गजलका बारेमा सैद्धान्तिक कुरा, नेपाली गजलको यदि विकास गर्ने हो भने स्रष्टाहरूलाई सैद्धान्तिक ज्ञान दिनु आवश्यक छ भन्ने मलाई लाग्यो र मैले
हिन्दी उर्दू का गजलहरू र त्यहाँका सिद्धान्तहरू का किताब मगाएँ र पढ्न थालेँ है। पढ्दै जाँदा पढ्दै जाँदा धेरै नयाँ नयाँ कुराहरू पाउँदै गएँ, जति पढ्यो उति नयाँ कुराहरू, अनि लेखहरू पनि लेख्न थालेँ। मैले गजल सिर्जना मात्र होइन लेखहरू पनि लेख्न थालेँ र ती लेखहरू फाटफुट्ट त्यति बेला पत्र पत्रिका ज्यादै कम थिए, राजधानीमा हामी म मफसलमा थिएँ, राजधानीमा पनि सीमित पत्र पत्रिकाहरू छाप हुन्थे र ती सीमित पत्र पत्रिकाहरूमा पनि जे होस् ती लेखहरू र सिर्जनाहरू दुइटै कुराहरू मैले चाहिँ पठाउन थालेँ, छापिन थालेँ। अझै पनि केही गर्नुपर्छ भन्ने मलाई लाग्यो र मलाई के भन्दा एउटा योजनाबद्ध ढङ्गले होइन योजनाबद्ध ढङ्गले लागियो भने मात्रै गजलका लागि केही गर्न सकिन्छ भन्ने मलाई लाग्यो र योजनाबद्ध ढङ्गले लाग्नको लागि एउटा रिसर्च अनुसन्धान गर्नुपर्छ र अनुसन्धानका लागि अब विद्यावारिधि अर्थात् पिएचडी नै किन नगर्ने त भन्ने त्यो खालको मलाई मेरो मनमा एक प्रकारको भावना जाग्यो, एक प्रकारको त्यो दृष्टिकोण बन्यो र मैले चाहिँ गजलमा नै विद्यावारिधि गर्छु भनेर लागेँ। यो मैले कुनै नेपाली गजलको पहिलो विद्यावारिधि बन्नका लागि गरेको पनि होइन, तर नेपाली गजलको विकास र विस्तारका लागि यसको सैद्धान्तिक ज्ञान राम्रो किसिमले दिउँ भन्ने उद्देश्यले म यतातिर लागेँ र आखिर लागेपछि जे होस् त्यो यात्रा हो त्यो गन्तव्यमा पुगेँ, सफल भयो, सफल भयो। यहाँले गजलको अलावा अन्य विधाहरू पनि लेख्नुहुन्छ कि गजल मात्रै हो? मेरो त म त पहिले त कविताहरू लेख्थेँ, कथाहरू लेख्थेँ। मेरो अन्त्यमा खण्डकाव्य मैले 10 कक्षामा लेखेको छु, छन्दमा लेखिएको छ, त्यो चाहिँ मैले बिएमा पढ्दा छापेको छु, पढ्दा 10 कक्षामा पढ्दा लेखेँ, बिएमा पढ्दा स्नातक तहमा पढ्दा मैले मेरो प्रकाशित भएको छ 37 सालमा है। त्यसपछि मेरा छन्दका कविताहरू पनि छन्, गद्य कविताहरू पनि छन्, कथाहरू मेरा मेरो कथाको किताब छापिएको छैन तर पनि कथाहरू एउटा कृतिका लागि पुग्ने कथाहरू छन्। त्यसका अतिरिक्त मुक्तकहरू प्रशस्त छन्, मैले 400-500 मुक्तक लेखेको छु, त्यसमध्येमा 251-252 मुक्तकको कलेक्सन पुष्पम पत्रम भन्ने मेरो प्रकाशित छ है। त्यसपछि अन्त्यमा खण्डकाव्य, कविता कानन खण्डकाव्य लगायतका कृतिहरू पनि छन् र त्यसबाहेक अन्य निबन्धहरू पनि मैले लेखेको छु। समालोचनामा त मेरो चाहिँ अब गजल पछिको दोस्रो एउटा लेखनको माध्यम भनेको मेरो समालोचना हो, समालोचनामा पनि झन्डै झन्डै एक के भन्नु 1.5 दर्जन जति मेरा, 1.5 दर्जन होइन सरी 8-9 वटा जति किताबहरू मेरा समालोचनामा पनि छन्, समालोचनाका पनि छन्, तीमध्येमा केही गजलको समालोचनाका छन्। यसरी गजल बाहेक अरू विधामा पनि, अरू प्रविधामा पनि मेरो कलम चलेको छ, मेरा कृतिहरू आएका छन्, तर पनि मलाई चिन्नेहरूले प्राय गजलकार भनेर चिन्छन् र घनश्यामले लेख्ने गजल मात्रै हो भन्ने ठान्छन्। त्यो के भन्दा गजलकारका दृष्टिले हेर्ने आँखाको कारणले गर्दा त्यस्तो भएको हो। हजुर, यो अहिले पछिल्लो अवस्थामा हाम्रो यो नेपाली साहित्यको फाँटमा हजुर यो कविता गजल मुक्तक भन्दा यो छोटा विधाहरू पनि फस्टाइरहेको हामीले देखेका छौँ। अझ छोटा विधाहरू प्रवर्धक भन्ने होडबाजी पनि चलिरहेको छ, यसमा हजुरले के भन्नुहुन्छ? अब के हुन्छ भन्दा सिर्जना भनेको अथवा रचना भनेको प्रयोग हुँदै जाने कुराहरू हुन्, हिजो जे थियो त्यही मात्रै रहनु भनेको त्यो विकास होइन, होइन हामीले सामाजिक विकासकै कुरा गरौँ, प्राविधिक विकासकै कुरा गरौँ, यातायातकै कुरा गरौँ, हरेक कुराको अथवा हाम्रो सांस्कृतिक संस्कृतिको विकासकै कुरा गरौँ, त्यहाँ नयाँ नयाँ कुराहरू थपिँदै जान्छन्, नयाँ नयाँ कुराहरू जोडिँदै जान्छन्, त्यो स्वाभाविक हो। त्यसैले पनि अहिले तपाईँको चाहिँ नेपाली कविताका क्षेत्रमा बाचिटा, रोइला, एक लाइने कविता होइन, त्यसपछि गएर तपाईँको यो सुसेली होइन, सुसेली त एकदम बढी नै फेमसै भइसकेको छ, मैले त्यो कर्मशः नाम लिन खोजिरहेको थिएँ। त यसरी चाहिँ धेरैभन्दा धेरै प्रविधाहरू आइरहेका छन् र त्यसका गजलका विकल्पमा उता देवीपन्थीले चाहिँ चारु राग विराग भन्ने कुराहरू ल्याउनु भएको छ होइन, र अब रोइला के अरे ऊ सुसेली चाहिँ ठ्याक्कै हाइकुको जस्तै 5-7 अक्षरहरूको छ तर पनि त्यसमा नेपालीपन त्यसमा हालिएको छ है। त्यस्तै बाछिटा 3-5-3 अक्षरमा छ, त्यस्तै तियाली भन्ने छ 3 पङ्क्तिको होइन, यसरी अनेकौँ अनेकौँ लगभग 20-22 वटा चाहिँ यस्ता प्रविधाहरू जन्मेका छन्। तर मेरो भनाइ के भन्दा ती प्रविधाहरूले स्रष्टा पाउनु पर्यो पहिला, त्यसपछि त्यसका द्रष्टा पनि पाउनु पर्यो र त्यसका पाठक पनि पाउनु पर्यो, र त्यति मात्र होइन त्यस
को अन्तर्राष्ट्रियकरण पनि हुनु पर्यो हैन जबसम्म जस्तै हामीले हाइकु भन्नेबित्तिकै हामी त्यो जापानबाट आएको त हो नि हैन गजल भन्नेबित्तिकै साच्चै भन्नुहुन्छ नि अरब फारसी हुँदै आएको त हो नि हैन यस्तै हाम्रा छन्दका कविताहरू कुरा गरौँ संस्कृतबाट आएको त हो नि होइन त्यसैले यो अन्तर्राष्ट्रियकरण हुनैपर्छ केवल सीमित व्यक्तिहरूले लेख्दैमा त्यसको प्रवर्धन भइहाल्छ भन्ने होइन प्रवर्धनका लागि त्यसका प्रवर्तक र त्यसका सहयोगीहरू त्यसका सहयात्रीहरूको अहम भूमिका हुन्छ म यस्ता हरेक प्रविधाहरूलाई म सम्मान गर्छु आदर गर्छु तर तिनको विशिष्टता चाहियो त्यसको वैशिष्ट्य चाहियो र तिनको विकास र विस्तार नेपाली भाषा भन्दा अन्य भाषामा समेत त्यसको चाहिँ निकास हुनु पर्यो त्यो म चाहन्छु हजुर अब हामी सुरुमै हजुरको एउटा गजल सुनिहालौँ ल अब गजल भनिहाल्नु हो मैले मेरो जुनको चुम्बन भन्ने एउटा कृति त्यो जुनको चुम्बन भन्ने गजल सङ्ग्रहबाट एउटा गजल अलि दार्शनिक टाइपको छ है दार्शनिक चिन्तनसित निकटको छ यो गजल म यहाँहरूलाई पस्किन चाहन्छु यो मुत्कारी मुसम्मन सालिम बहरमा लेखिएको छ अर्थात् हाम्रो छन्दमा भन्नुहुन्छ नि भुजङ्ग पर्याप्त छन्दसित यो निकट छ म यसरी सुरु गर्छु सुनाएर दर्शन कहाँ मिल्छ शान्ति सुनाएर दर्शन कहाँ मिल्छ शान्ति छ मनमा प्रलोभन कहाँ मिल्छ शान्ति सुनाएर दर्शन कहाँ मिल्छ शान्ति सुनाएर दर्शन कहाँ मिल्छ शान्ति छ मनमा प्रलोभन कहाँ मिल्छ शान्ति बढेकै छ पीडा दुखेकै छ माथा बढेकै छ पीडा दुखेकै छ माथा लगाएर चन्दन कहाँ मिल्छ शान्ति लगाएर चन्दन कहाँ मिल्छ शान्ति सुनाएर दर्शन कहाँ मिल्छ शान्ति कसैको छ खुट्टा कसैको छ खुट्टा नचुड्ने रसीले कसैको छ खुट्टा नचुड्ने रसीले नखोलेर बन्धन कहाँ मिल्छ शान्ति नखोलेर बन्धन कहाँ मिल्छ शान्ति सुनाएर दर्शन कहाँ मिल्छ शान्ति कठै झोपडीति महलका खुसीमा कठै झोपडीति महलका खुसीमा सधैं भोक माछन् कहाँ मिल्छ शान्ति सधैं भोक माछन् कहाँ मिल्छ शान्ति छ मनमा प्रलोभन कहाँ मिल्छ शान्ति प्रकाशित कुनै पुस्तिका शान्ति बारे हुँदैमा विमोचन कहाँ मिल्छ शान्ति हुँदैमा विमोचन कहाँ मिल्छ शान्ति सुनाएर दर्शन कहाँ मिल्छ शान्ति म अन्तिम शेरमा छु परेवा उडाएर हिंसा गरिन्छ परेवा उडाएर हिंसा गरिन्छ रुवाएर जीवन कहाँ मिल्छ शान्ति रुवाएर जीवन कहाँ मिल्छ शान्ति सुनाएर दर्शन कहाँ मिल्छ शान्ति छ मनमा प्रलोभन कहाँ मिल्छ शान्ति सुनाएर दर्शन कहाँ मिल्छ शान्ति यहाँले भन्दै आउनु भएको छ जुन शेरले मन छुँदै छुँदैन त्यो लेखेर गजल हुँदै हुँदैन जुन शेरले दिल छुँदै छुँदैन लेखेर त्यस्तो गजल हुँदैन यो मैले आजभन्दा 25-26 वर्ष अगाडि लेखेको शेर हो है खास के त भन्दा गजल त्यो हो जसका प्रत्येक शेरले श्रोताहरूको पाठकहरूको मन छुनुपर्छ जबसम्म गजलका शेरहरूले श्रोता या पाठकहरूको मन छुँदैन तबसम्म त्यस्ता शेरहरूको एउटा सङ्कलन गरेर गजल बन्दैन होइन यसको अर्थ के त भन्दा गजलका प्रत्येक शेरहरू आफैमा महत्त्वपूर्ण हुनुपर्छ आफैमा ती सुक्ति जस्ता हुनुपर्छ आफैमा ती मन्त्र जस्ता हुनुपर्छ
होइन आफैमाथि सन्देश दिने खालका हुनुपर्छ त्यो, किनकि प्रत्येक शेयरहरू आफैमा स्वायत्त हुन्छन् गजलका, प्रत्येक शेयरहरूको फरक फरक अस्तित्व हुन्छ र प्रत्येक शेयर आफैमा स्वतन्त्र रचना मानिन्छन्। त्यसैले पनि हरेक शेयरहरू दमदार हुनुपर्छ, दिल छुने खालको हुनुपर्छ भन्ने उद्देश्य सहित गजलको खास मान्यता त्यही हो, किनकि गजलका शेयरहरूमा तगज्जुल हुनुपर्छ भन्छ। तगज्जुल भनेको चमत्कार पूर्ण चोटिलो अभिव्यक्ति। यसैमा जोड्न चाहे मैले, सुन्दर गजल बन्नको लागि के आवश्यक पर्छ? अब पहिलो कुरो त धेरै राम्रो कुरा राख्नुभयो एउटा, सुन्दर गजल बन्नको लागि चाहिने केही प्रमुख तत्त्वहरू छन्। पहिलो कुरो त गजलका प्रत्येक शेयरहरू दमदार हुनुपर्छ, यो बुझिहाल्नुभयो, जुन शेयरले दिल छुँदै छुँदैन भनिसकियो होइन, यसले नै एउटा महत्त्वपूर्ण पक्षको कुरा बोल्यो, किनकि प्रत्येक शेयरहरू दिल छुने खालका, मन छुने खालका हुनुपर्छ होइन। त्यो मन छुने खालका बनाउनको लागि त के चाहियो त भन्दाखेरिमा यो अन्दाजे बयाँ भन्छ होइन, अन्दाजे बयाँ अभिव्यक्ति कौशल, त्यो शेयरहरूलाई सुन्दर बनाउनलाई, आकर्षक बनाउनलाई त्यस्तै खालका शब्दहरूको चयन चाहियो होइन, र त्यस्तै भाव, त्यसको दिने भाव जुन हो, अर्थ जुन हो, त्यो गहन खालको हुनु पर्यो होइन। अनि त्यस बाहेक म केही कुराहरू भन्छु, जस्तै गजलको पहिलो शर्त हो गायन, त्यो पहिलो शर्त गायन भएको कारण गायनका लागि चाहिने तत्त्व भनेको बहर हो, बहरबद्ध गजल, त्यसैले बहर गजलका लागि एउटा आवश्यक तत्त्व हो। सुन्दर गजल बन्नको लागि, गाएर त्यसले प्रभाव पार्नको लागि त्यो बहरबद्ध हुनुपर्छ, र बहरको बारेमा अहिले विश्लेषण गर्न थालियो भने लम्बिन्छ, तपाईँ स्वयं पनि मेरा पाठशालामा केहीमा जोडिनु भएको छ, सिक्दै हुनुहुन्छ बहरका कुरा, तपाईँ आफैले पनि बहरमा गजलहरू लेख्ने प्रयासहरू गरिरहनु भएको छ, त्यो मैले अहिले सम्झाउन चाहेँ। त्यसैले त्यो बहरमा लेख्न अभ्यास गर्दा कति कठिन हुन्छ भन्ने कुरो त यहाँलाई थाहा छ होइन, त्यो एउटा अनुशासन हो। बहर भनेको के हो त? गजल लेखनको अनुशासन। तपाईँ एउटा फिल्डमा गएर खेल खेल्दै हुनुहुन्छ, फुटबल खेल्दै हुनुहुन्छ, तर फुटबल खेल्दाखेरिमा जहाँ पायो त्यहीँबाट गोल हान्नुहुन्छ, जहाँ पायो त्यहीँबाट चाहिँ के भनौँ न, त्यो सर्भिस गर्नुहुन्छ भने त त्यो खेलको कुनै अस्तित्व रहन्छ? खेल्ने खेलाडीहरू त देखिन्छन् त्यहाँ, तर खेल त सुन्दर हुँदैन नि, अनुशासनहीन हुन्छ नि। अनुशासनहीन खेल्ने बित्तिकै हामीले कुनै खेल हेर्दाखेरिमा कुनै खेलाडीले एउटा सानो अनुशासनको भङ्ग गर्यो, अनुशासन भङ्ग गर्यो भने हामीलाई बडा नमजा लाग्छ, ए यसले बदमासी गर्यो भन्छौँ, भन्दैनौँ। त्यो बहर बिग्रियो भने त्यो बदमासी गरेको, गजलै भएन, बास हो, यो तपाईँ मिलेन, गाउनै मिल्दैन। त्यसैले बहर पहिलो शर्त, त्यो बहरमा लेख्न पर्छ गजल सुन्दर बनाउनुको लागि, त्यसको गायनको मधुरताको लागि पनि बहर चाहियो होइन, न त भने आधुनिक गीत जस्तो ढेडाङ ढुडुङ टाइपको बनाए त गजल त हुँदैन, गजलको गायन त छुट्टै छ, गजल गायकीको सिद्धान्त नै अलग छ, अब त्यसको बारेमा लम्बा व्याख्या यहाँ अहिले गर्न हामीसित समय पनि पुग्दैन, साध्य पनि छैन, तर गजल गायनको छुट्टै सिद्धान्त छ, अरू गीत गाउनु र गजल गायनको सिद्धान्त फरक फरक छ है। अब त्यसैले बहर महत्त्वपूर्ण, एउटा कुरो बहर जान्नु पर्यो, बहर बुझेर बहरमा लेख्न सिक्नु पर्यो एउटा कुरो। अब दोस्रो कुरा, काफियामा सचेत हुनु पर्यो, काफियाहरू अब जे पायो त्यही अनुप्रास मिलायो भन्दैमा काफिया बन्दैन, काफिया बन्नको लागि पूर्ण शब्दका काफियाहरू हुन्छन्, जस्तै राम, नाम, ठाम, जाम, साम जस्ता शब्दहरू छन्, सहर, नहर, जहर, कहर जस्ता शब्दहरू छन्, तीर, वीर, धीर, शिर जस्ता शब्दहरू छन्, यी एक प्रकारले पूर्ण शब्दका, सिङ्गो शब्दले काफियाको काम गरे, यस्ता शब्दहरू पूर्ण शब्द काफिया हुन् है। एक ठाउँमा चाहिँ माथि चाहिँ मन्दिर लेख्यो, तल चाहिँ शरीर लेख्यो भने त्यो काफिया मिल्दैन, मन्दिरको दीर्घ ह्रस्व छ अनि मन आफैमा न तान्न गएर दीर्घ भएको छ अनि दीर्घ भएको छ, यता शिरको शिर शरीरको स के छ त भन्दाखेरिमा तपाईँको ह्रस्व छ, मनको ठाउँमा स आएर मिलेन होइन। अब सामान्यतया त अनुप्रास मिलाउने भन्दैमा मन्दिर र शरीर पनि मिलाइदिन्छन्, तकदिर र शरीर पनि मिलाइदिन्छन् होइन, तकदिर र मन्दिर पनि भनिदिन्छन्, कवितामा तकदिर र मन्दिरको अनुप्रास मिल्न सक्छ, तर गजलको शेरमा, गजलको काफियामा तकदिर र मन्दिर यसरी चाहिँ काफियाको रूपमा ल्याउन मुस्किल पर्छ, पाइँदैन है। त्यसैले पूर्ण शब्दको काफिया, त्यस्तै शब्दको अंशको काफिया, जस्तै हिसाब भन्नुभयो,
र किताब भन्नुभयो अनि चुनाव भन्नुभयो हैन नवाब भन्नुभयो रवाब भन्नुभयो हैन एस्ता खालका शब्दहरू छन् नि त्यसको जस्तै हिसाबको साब किताबको ताब हैन नवाबको बाब हैन चुनावको नाब इनहरू काफिया हुन्छन् त्यो अगाडिपट्टिको अक्षरले काफियाको काम गरेन हैन यहाँनेर पनि सचेत हुनु पर्यो त्यो आंशिक शब्द काफिया पनि तपाईँ प्रयोग गर्न सक्नुहुन्छ त्यस्तै एकाक्षरी काफियाको प्रयोग व्यापक रूपमा अहिले भइरहेको छ एउटा मात्रै अक्षर जसको स्वरको मात्रा अकारको एकाक्षरी काफिया हुन सक्दैन आकारदेखि अरू सबै आकारदेखि ओकार औकारसम्मको एकाक्षरी काफिया हुन सक्छ है एउटा मात्रै अक्षरले काफियाको भूमिका खेल्ने जस्तै बाठो भनेर माथि लेख्यो होइन तल चाहिँ छुच्चो भनेर लेख्यो भने बाठोको ठो र छुच्चोको चो काफिया भयो यहाँ त्यो एउटा अक्षरले ओकारले काफियाको काम गर्यो होइन नदी र खुसी भन्नुभयो भने नदीको दी र खुसीको सीले काफियाको काम गर्यो यस्ता एकाक्षरी काफियाहरू छन् है त्यस्तै मिलित काफियाहरू हुन्छन् मिलित काफियाहरू जस्तै गर्छन् गर्छन् भन्ने एउटा क्रियापद छ गर्छन् उनी काम गर्छन्को गर्छन् छ नि एउटै शब्द हो नि गर्छन् होइन अब त्यसभन्दा तल माथि गर्छन् छ तल घर छन् छ दुईवटा शब्द छन् एउटा घर अर्को छन् छ गर्छन् एउटै शब्द हो क्रिया अनि घर छन् अलग अलग शब्द हुन् तर गर्छन् र घर्छन्को उच्चारण त मिल्यो हो यस्ता मिलित काफियाहरू पनि हुन्छन् होइन मिलित काफियाहरू कुनै कुनै शेरमा मिलित काफियाको प्रयोग हुनसक्छ त्यस्तै योजित काफिया भन्ने अहिले मैले मेरो नयाँ किताबमा त्यो योजित काफियाको चर्चा गरेको छु योजित काफिया जस्तै त्यो शब्दको अनुप्रास उपसर्ग के अरे प्रत्यय उपसर्ग लागेर बनेका शब्दहरू जस्तै तपाईँको कविता भन्नुभयो कविता भन्ने शब्द कविमा तापत्य लागेर भयो नि कविमा तापत्य लागेर कविता भयो अब रमिता भन्ने अर्को शब्द छ रमिता फेरि अब रमिनमा तापत्य लागेर भएको त होइन रममा इतापत्य लागेर भएको माथिल्लोमा तापत्य योजित भयो तल्लोमा इतापत्य योजित भयो तर ती दुइटैको ध्वनि उस्तै आयो कविता र रमिता इता इता आयो नि त इता इता काफियाको रूपमा आयो यस्ता योजित काफियाहरू पनि प्रयोग हुन सक्छन् है र यस्तै काफियाका अनेकौँ विविध प्रकार छन् त्यसैले पनि हामीले प्रमुख काफियाका रूपमा यिनै काफियाहरूलाई ध्यान दिनुपर्ने हुन्छ है नेपालमा यो भहरको गजल र गैर भहर यसमा चाहिँ द्वन्द छ भन्छन् तपाईँ द्वन्द छन् भन्छ होइन कि द्वन्द छ नै भने पनि हुन्छ विवाद छ भन्नुहोस् अर्थात् चाहिँ छलफलहरू छन् बहसहरू छन् भन्नुहोस् होइन अब द्वन्द पनि हो विवाद भन्ने फेरि द्वन्द नै हो एक प्रकारको हो द्वन्द छ व्यवहार र बहरमा बहरमा लेख्नु र व्यवहारमा लेख्नुमा कति फरक छ भन्ने कुरो तपाईँ आफै बुझ्नुभएको छ सुशीलाजी होइन तपाईँ आफैले पनि व्यवहारमा लेख्दा र अहिले व्यवहारमा लेख्दा कति भिन्नता पाउनुभएको छ व्यवहारमा तपाईँलाई बन्धन नै छैन बन्धन छैन नि घेरा नलगाएको खेल मैदान तपाईँ एउटा क्यारेमबोर्ड खेल्नुभयो भने त्यहाँ पनि घेरा छ नि स्ट्राइकरले कहाँबाट हान्ने भन्ने कुरो थाहा छ भन्ने हुन्छ कि हुँदैन हुन्छ नि जहाँ पायो त्यहीँबाट हान्न त पाइँदैन नि त्यो बहर अघि भनिन्छ कि बहर अनुशासन हो व्यवहार भनेको त्यो घेरा नै नभएको मैदान घेरा नै नभएको क्यारेमबोर्ड होइन जहाँबाट मन लाग्यो त्यहीँबाट चेस खेल्दैछ जता नियमअनुसार सार्न पऱ्यो नि नियम त अनुशासन हो अनुशासन त बहर हो अब जहाँबाट मन लाग्यो उहीँबाट नाङ्गाउँदै लाँदै जितेँ भन्दै गरेर त भएन नि भएर त्यो अनुशासन हिँड्नु नि त त्यस हिसाबले अब नबुझेर बहरमा लेख्न नसक्नु उहाँहरूलाई मैले कुनै दोष दिन्न उहाँहरूलाई बहर सिक्नुहोस् आउनुहोस् भन्छ स्वागत गर्छु हार्दिक स्वागत गर्छु म आफूले पनि सुरुमा मलाई आफैलाई बहर छन्द जानकारी हुँदाहुँदै पनि व्यवहारमा मैले प्रशस्त लेखेँ लेखेको छु म आफैले त्यो कुरा लुकाउँदिनँ है तर बहरमा लेख्न नसकेपछि बहरको विरोध गरेर बेबहरमा गजल लेख्छु भन्नु यो राम्रो कुरा होइन बहरको विरोध त्यो व्यक्तिले गर्नु पर्यो जसले बहर जानेको छ र बहर जानेर पनि बहरमा लेख्न मन लागेन भने उसले बहरको विरोध गर्न सुहाउँछ तपाईँले कुनै कुरा को राम्रो जानकारी नपाइकन त्यत्तिकै विरोध गर्दै जुलुस निकाल्दै हिँडेर हुन्छ र जुलुस किन निकाल्ने विरोध किन गर्ने भन्दा गल्ती गरेको थाहा पाएर यो गल्ती तिमीबाट भएको हो भन्ने थाहा पाएर अर्थात् तिम्रा यी कुरा गल्ती नभए पनि यी कुरा राम्रा होइनन् भने जानेर त्यसको विरोध गर्छन् विरोध गर्नेले त्यत्तिकै लय लयमा कसैले कसको विरोध गर्नु हुँदैन त्यसैले व्यवहारले मा लेख्नेहरूलाई बहरवादीहरूले गाली गर्नु पनि एकदम नराम्रो कुरा उहाँहरूलाई बहरमा आकर्षित गर्नु पर्यो है
तपाईँहरूले बहरमा लेख्ने कोसिस गर्नुहोस् गजल, गजल बहरमा लेखिन्छ। यदि बहर आउँदैन भने तपाईँ अरू कविताहरू लेख्नुहोस्, अरू मुक्तकहरू लेख्नुहोस्, गीतहरू लेख्नुहोस् भन्नुहोस् होइन। यसको अतिरिक्त अहिले चाहिँ हाम्रो हिन्दीमा उर्दूमा के छ भन्दाखेरिमा त्यो यो बेबहरमा लेखिने, गैर बहरमा लेखिने त्यस्ता शेरहरूलाई जुम्ला भन्छ के, जुम्ला होइन। अब नेपालीमा देवीपन्थीजीले एउटा सिद्धान्त बनाउनु भएको छ, उहाँले लगभग 4-5 वर्ष अगाडि एउटा प्रज्ञा प्रतिष्ठानमै कार्यक्रममा एउटा सिद्धान्त पेश गर्नुभयो चारु राग विराग भनेर, र अहिले उहाँको अलि बृहत खालको चाहिँ हिन्दीमा समेत व्याख्या विश्लेषण गरिएको सिद्धान्तको किताब आउँदैछ, त्यो सायद त्यो उसबाट आउँदैछ, भुणी पुराण प्रकाशनबाट आउँदैछ। उहाँले के भन्नुभएको छ भन्दा बहरमा लेख्न नसक्नेहरूको लागि भोलि गएर त्यसले गजलको नाम पाउँदैन अनि यिनीहरू गजल होइनन्, व्यवहार यिनी रचना गजलै होइनन् भन्ने खालको भोलिको इतिहासले अथवा भोलिको समीक्षाले त्यसरी मूल्याङ्कन गरिदियो भने त तिनीहरू त बर्बाद हुन्छ, त्यसैले त्यसको नयाँ नाम दिनुपर्छ भनेर उहाँले चाहिँ चारु राग चारु भन्नुभएको छ, गजलको विकल्पमा चारु र त्यसको विषयवस्तुको आधारमा राग विराग पनि भन्नुभएको छ होइन। त्यो सिद्धान्त उहाँको आइसकेको छ र उहाँले भारतीय भूमिमा पनि व्यापक प्रचार प्रसार गर्नुभएको छ। अहिले भर्खर पनि उहाँ महाराष्ट्रमा हुनुहुन्छ, मुम्बईमा हुनुहुन्छ, त्यही चारु राग विरागको प्रचार प्रसार गर्दै हिँड्नुभएको छ होइन। मैले जसरी नयाँ नयाँ विधा प्रविधाहरू आएँ, सबै विधा प्रविधाहरूलाई मैले सम्मान गर्छु भने नि त, उहाँका ती कुरालाई पनि मैले सम्मान गरेको छु है। मैले तियालीको पनि भूमिका लेखिदिएको छु, तियालीको सिद्धान्तको भूमिका लेखिदिएको छु, मैले तपाईँको यो बाछिताको पनि भूमिका लेखिदिएको छु भने त्यो राग विरागको चारुको पनि मैले भूमिका लेखिदिएको छु उहाँको किताबमा होइन। लेख्नु त के फरक पर्छ र फरक पर्दैन नि त, कसैको कसैले नयाँ सिद्धान्त ल्याउँछ, कसैले नयाँ विधा प्रविधा ल्याउँछ भने त्यसलाई सम्मान गर्नुपर्छ, तर त्यसलाई अन्तर्राष्ट्रियकरण गर्न सक्ने नसक्ने कुरा त्यो त्यसको भनौँ संस्थापकको हो, प्रवर्तकको हो होइन। त्यसैले गजलको विकल्पमा उहाँले चारु ल्याउनु भएको छ, राग विराग ल्याउनु भएको छ, यी कुराहरू छन् मैले भने। मैले त्यसैले व्यवहारमा लेख्नेहरूलाई पनि म सम्मान गर्छु, तर उहाँहरूलाई व्यवहारमा लेख्न आउनुहोस् भन्छु, सिकाउँछु होइन, हार्दिक स्वागत गर्छु। र व्यवहारमा लेख्नेहरूलाई पनि फेरि तपाईँहरू बढी चाहिँ व्यवहारवादीहरूलाई आक्रमण नगर्नुहोस् भन्छु, र बहरभित्र नै पनि आरोप प्रत्यारोप छ। तपाईँ त अहिले त बहर र व्यवहारका कुरा गर्नुभयो, बहरभित्र पनि त्यहाँ गुट उपगुट छन् र गुट उपगुट बनाएर अनि चाहिँ फलानाको यो ठिक होइन, हाम्रो यो ठिक हो, यी फलानु छन्दवादी ढङ्गका हुन्, यी फलानु चाहिँ उर्दूका निकटका हुन् आदि आदि ढङ्गले विभेद गर्ने चलन छ। यसले कहिल्यै पनि गजलको विकास हुँदैन, कुनै पनि साहित्यिक विधा प्रविधाको विकास हुँदैन। एक्लै अर्कालाई सम्मान गर्नुपर्छ र नबुझेका नजानेका कुराहरू जान्ने बुझ्नेले सिकाउनुपर्छ, मेरो मान्यता त्यो हो। यहाँले अब अनलाइन पाठशालाहरू पनि चलाउनु भएको छ? हजुर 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 हजुर। यो अनलाइन पाठशाला र यो हाम्रो कक्षा कोठामा सिकाउनु चाहिँ कतिको के फरक छ? कति राम्रो प्रश्न गर्नुभयो तपाईँले एउटा है, यो मलाई आज मैले धेरै अन्तर्वार्ता दिएँ होला होइन, झन्डै झन्डै दर्जनौँ अन्तर्वार्ता दिएको छु, तर यो प्रश्न चाहिँ एकदमै नयाँ पनि लाग्यो मलाई, किनकि यो समय सापेक्षित छ, समय अनुकूल छ। मैले अहिले झन्डै 3 पाठशालामा मैले क्लास लिइरहेको छु। एउटा उज्यालो पाठशाला छ होइन, त्यहाँ मैले बहरमा गजल सिकाउँछु, त्यहाँ साप्ताहिक रूपमा बहरमा गजलहरू लेखिन्छन् होइन, अभ्यास गरिन्छ। त्यहाँ तपाईँ पनि त्यहाँ सहभागी हुनुहुन्छ जस्तै लाग्छ मलाई, र नबुझेको त्यहाँ एक्लै अर्कालाई साथीहरूले बिचमा पनि छलफल हुन्छ र म आफूले पनि त्यहाँ सल्लाह सुझावहरू दिने गर्दछु होइन। हप्तै पछि एकजना स्रष्टाले एउटा मतला राख्छन् होइन, यसरी चाहिँ र त्यसको प्रमुख भूमिका मैले खेलिरहेको हुन्छु सिकाउने क्रममा, अरू साथीहरू पनि त्यहाँ आबद्ध हुनुहुन्छ। त्यस्तै मेरो परिश्रमी पाठशाला छँदैछ, त्यसमा मैले चाहिँ हप्तामा 5 चाहिँ गजल सिकाउँछु, हप्तामा 2 चाहिँ छन्दमा कविता सिकाउँछु होइन, परिश्रमी पाठशालामा। त्यहाँ पनि सहभागी हुनेहरूले लाभ उठाइरहनु भएको छ। र अर्को एउटा चाहिँ नेपाली साहित्य विश्व सञ्जाल छ होइन, नेपाली साहित्यकार विश्व सञ्जाल, हाम्रो चाहिँ विनोद स्पन्दनजीले यसलाई सुरुवात गर्नुभएको, त्यसको प्रवर्तक विनोद स्पन्दनजी हो। त्यहाँ पनि मैले हरेक सोमबार गजल सिकाउँछु अथवा गजलका लागि गजल सिर्जनाका लागि मैले अभ्यास दिन्छु। आज सोमबार हो, आज पनि मैले त्यहाँ अभ्यास दिएको छु होइन, र त्यहाँ त्यही सोमबार चाहिँ उता देवीपन्थीजीले चारु राग विराग पनि को अभ्यास पनि गराउनुहुन्छ। यसरी पाठशाला यो चाहिँ अनलाइन पाठशालाहरूबाट सिकाउँदा
एउटा एक प्रकारको सजिलो छ किनकि त्यो युनिभर्सल हुन्छ होइन विश्वव्यापी रूपमा अमेरिकाबाट पनि सिकिरहेको छ जापानबाट पनि सिकिरहेको छ चिनबाट पनि सिकिरहेको छ भारत जुनसुकै संसारको जुनसुकै कुनाबाट पनि सिकिरहेको छ एउटै पाठशालामा आज सिकिरहेको छ त्यो सिक्नेहरूलाई सजिलो छ तर कक्षा कोठामा सिधै बसेर सिकाउँदा जति सहज हुन्छ होइन जति सजिलो हुन्छ जस जसले बुझेन ट्याक्कसम्म मात्रै ल तपाईँले यो यो नबुझेको हो नि यसो हो नि भनेर जुन चाहिँ भौतिक रूपमा उपस्थित भएर सिकाउँदा छिटो बुझाउन सकिन्छ नि यो प्रविधिबाट अर्थात् यो अनलाइनबाट त्यति छिटो बुझाउन अलि मुस्किल पर्छ किनकि त्यो सहज हुँदैन हजुर अब हामी कार्यक्रम हाम्रो समय नै थोरै छ हजुरलाई सोध्ने प्रश्न त धेरै छन् र गजल पनि सुन्नुपर्ने छ यहाँको यति मिठा गजल सुन्नै पाइएन समयले नेटवर्क काटिसक्यो त्यसै अब अन्तमा छौँ हामी अन्तमा अहिले गजल सिक्दै गर्नुभएका नयाँ पुस्ता अहिले नयाँ स्रष्टाहरू आउँदै हुनुहुन्छ यहाँलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ होइन अब यो अलिकति सल्लाह सुझाव अगाडि पनि आइसक्यो के आयो त भन्दाखेरिमा जस्तै जुन सेरले दिल छुँदैछु लेखेर त्यस्तो गजल हुँदैन यो उहाँहरूले यसलाई मन्त्र मान्नुहोस् र आफूले लेखेका गजलका सेरहरू दिल छुने खालको बनाउने प्रयास गर्नुहोस् बहर सिक्नुहोस् काफियाका प्रकारहरूको बारेमा जानकारी लिनुहोस् त्यसका अतिरिक्त त्यो गजलका सेरहरूलाई तगज्जुलले अर्थात् चमत्कारपूर्ण चोटिलो अभिव्यक्ति बनाउने त्यसलाई चाहिँ सुक्ति जस्तो बनाउने त्यसलाई चाहिँ कुनै मन्त्र जस्तो बनाउने त्यसलाई कुनै सन्देश जस्तो बनाउने कोसिस गर्नुहोस् होइन त्यसै लेख्दै जानुहोस् सिर्जना पनि गर्नुहोस् अनि सिद्धान्तको अध्ययन पनि गर्नुहोस् सिद्धान्तको अध्ययन चाहिँ गजलका लागि अति आवश्यक छ म गजलको 40 सालदेखि गजल सिकिरहेको मान्छे आज पनि सिकिरहेको छु किनकि गजल यस्तो विधा हो जसको सिकेर सकिँदै नसकिने कैयौँ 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 साना साना विषयहरू छन् त्यसैले यसलाई सिक्नुलाई निरन्तरता दिनुहोस् र सुन्दर शेरहरू अन्तिममा एउटा प्रश्न हजुर यहाँको भर्खरै बजारमा आएको छ हजुर बहर र गजल भन्ने हजुर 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 त्यसको बारे थोरै छोटो यो यो किताब यही नै हो बहर र गजल यहाँ मैले सो गर्न पनि पाएँ तपाईँलाई यो यो मैले सजिलो किसिमले गजल लेख्न सिकाउने बहरको जानकारी दिने र गजल लेख्न सिकाउने सजिलो किसिमले त्यो उपाय अवलम्बन गरेर यो किताब लेखेको हुँ त्यसैले यो 30 दिनको कोर्स हो यसलाई यहाँ मैले भनेको छु बहर र गजल 30 दिनको अभ्यास र ज्ञानका लागि खोजी खोजी पढ्नुहोस् यसले गुरु नपाउँदा पनि यसबाट किताब हो किताबबाट ज्ञान गर्दाखेरिमा 100% त बुझिँदैन होइन यसबाट झन्डै 75% अथवा 75% तपाईँहरूले गजल लेख्न सिक्नुहुन्छ यसबाट सक्नुहुन्छ नबुझेको कुरामा मसँग प्रत्यक्ष रूपमा आजको प्रविधि छ सजिलो छ मलाई फोन गरेर होस् या मेरो फेसबुकमा जोडिएर होस् होइन मेरो वाट्सएपमा जोडिएर होस् जहाँ जसरी पनि नबुझेको कुरा फेरि उहाँहरूले मसँग सोध्न सक्नुहुन्छ सिक्न सक्नुहुन्छ त्यो निवेदन गरेँ यो अहिले अत्यन्त सरल ढङ्गले सिकाइएको 30 दिनको कोर्स हो यो यो महत्त्वपूर्ण छ हस् त यहाँ अन्तिम छौँ हामी अब आइदिनु भयो हाम्रो निम्तालाई स्वीकार दिनुभयो यहाँको बहुमूल्य समय हामीलाई दिनुभयो यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु यो यो अवसर तपाईँहरूले दिनुभयो मलाई पनि होइन म पनि यो युनिभर्सल टिभीमा यसभन्दा अगाडि म चाहिँ अरनीको टिभीमा पनि मैले अन्तर्वार्ता दिने अवसर पाएको थिएँ त्यसैको एउटा परिवर्तित रूप र विकसित रूप रहेछ यो होइन यसमा पनि आएर फेरि मैले आज बहिनी सुशीला तपाईँको माध्यमबाट आएर अनि यहाँ मेरा आफ्ना विचारहरू गजल सम्बन्धी आफ्ना विचारहरू राख्ने जुन अवसर पाएँ त्यसका लागि धेरै धेरै यो आयो यो संस्था र तपाईँ स्वयंलाई पनि धेरै धेरै धन्यवाद दिन्छु हस् धन्यवाद नमस्कार हस् त दर्शक महानुभावहरू आजको कार्यक्रम कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनुहोला युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद नमस्कार जय साहित्य